जुवान जाने मन हसिने दिलरुबा यथारे खोबला आज मसिबला खोज्न फेरि मिङ्दाङ रलुजी भाउजू भाउजू एक मुठ चिया खाइदिनु न हौ एक दादा चाहिँ देख्दैनस् तैँले हात्रो बाघ जत्रो दादा बाघ जस्तो देख्दैनस् भाउजू भन्नु सजिलो पर्छ के अनि त्यही भएर भाउजू भाउजू भन्दै आएको नि दाजु देखे नि तिमीलाई यहाँ तिमी माथि राख्थ्यौ त्यही भएर अलिक कुरा मिल्दैन भनेर नि म सधैँ मात्छु है मसँग कुरा मिल्दैन भनेपछि सधैँ भाउजूसँग कुरा मिल्छ होला तेरो याद गर्दैछु तँलाई थ्याट त्यो दाजु चाहिँ जहिले पनि उल्का उल्का कुरा गर्छ हौ ओए भइसकेको श्रीमती तेरो भाइ आएको छ तेरो भाइले च्याते कसरी गराउँछ मान्छे तिमीहरूको बुद्धि छु म तेरो नि तेरो तँ फ्यामिलीको मुस्कान त हौ मुस्कान त कातिल छ त कातिल चिच्चो चिया खान जातो योसँग हिसाब किताब पो छ त त्यो मान्छे त जहिले पनि भाइसँग उयो गर्दो रहेछ है भाइ सधैँ यहाँ चिया खान आउँछ र तपाईँ भाइ मामा हाम्रो भाउजूले चिया चाहिँ मिठो बनाउँछ है हाम्रो दाजुले पाएको नि है यतिको पुऱ्याएर राम्रीमा राम्री फेरि संस्कारी फेरि ठुलो सानोसँग कसरी बोल्नु भनेर हाम्रो भाउजूलाई याद छ हाम्रो दाजुले पाएको है यस्तो मत्थु भए पनि ल है दाजु है भाउजू ल दाजु म गएँ हौ ल भाउजू गएँ है ल भाइ त्यो गरै जानु नि सँगै सँगै जानु नि तिम्रो देवर तेरो देवरसँग जान्न मसिन्दैछिस् त के मिसाइदिनेछिस् तेरो चियामा खुसी हुन्छस् त हाँस्दै बोलेछिस् त पुरै सर्काउँदैन तेरो देवरले अनि तिमीले त कहिले सरकार छौ र रक्सी खानै पुग्दैन ठिक्कै भट्टी जाने ठिक्कै बेसी नबोल्ने भुलमा भाइहरूसँग माछालाई बस्छ नि मान्छे बेसी नबोल्ने लिपस्टिक लगाउने खुसी देख्छ देवर आउँदाखेरि अनि के रिसिनु म रिसिनु मसँग कहिले हाँसेर बोलेछस् तिमीले हाँसाउनु पनि जान्नु पर्यो नि खालि रक्सी खान आएको छौ कराएको छौ साला जानु नि सँगै माया लाग्यो भन्ने तिमी